भिडियो तल भएको रातो बटनलाई थिचेर सब्स्क्राइब गरिदिनु होला, बेल आइकन क्लिक गर्नुहोस् र भिडियो मिस नगर्नुहोस् र भिडियो मन परे लाइक बटनलाई पनि क्लिक गरिदिनुहोस्। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज धेरै पछि फेरि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म हजुरहरूलाई कुखुरालाई पाल्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू के हो भनेर भन्न गइरहेको छु। जब पनि तपाईँले कुखुरा पाल्ने निर्णय गर्नुहुन्छ, तपाईँले आधुनिक खोर बनाउन एकदमै जरुरी छ। राम्रो खोर जहाँ कुखुराहरू बाहिरी जीवजन्तुबाट सुरक्षित हुन्छन् र उनीहरूलाई खेल्न डुल्न, उनीहरूलाई बस्न सबै हावा पानी सबै सफा भयो भने कुखुरा एकदम स्वच्छ हुन्छ। र आजको यो भिडियो चाहिँ यी किसानहरूका लागि हो जसले चाहिँ आफ्नो घरमा पछाडि 3-4वटा कुखुरा 10-20वटा कुखुरा पालेर अन्डा मासु तथा अलिकति आम्दानी पनि दिन चाहनुहुन्छ। ठुला किसानहरूलाई त धेरै जसो कुराहरू थाहा नै हुन्छ, तर धेरै जसो हामी घरमा पाल्ने, घरमा थोरै गरेर पाल्ने, अलिकति आम्दानी पनि हुने गरी पालेका किसानहरूलाई चाहिँ अलिकति ज्ञान नभएका कारणले धेरै चुकेर धेरैहरू लिन नपाउनु भएको स्थिति छ। त्यसैले आज मैले थाहा पाएका र मैले गर्ने 1-2 कुराहरू हजुरहरूको सामु ल्याउने छु र हजुरहरूलाई यो कुरामा के कति चित्त बुझ्छ र हजुरहरूको पनि टिप्पणी के छ तल कमेन्ट बक्समा भनिदिनु होला। जब पनि हजुरले चाहिँ कुखुरा पाल्ने निर्णय गर्नुहुन्छ र कुखुरा लिएर आउनुहुन्छ, तपाईँलाई थाहा छैन त्यो कुखुरा कुन हुन्छ, कसरी के खानकी खाएको हुन्छ, रोगी निरोगी सुरुमा थाहा हुँदैन। त्यसैले धेरै कुराहरू ध्यान दिनुपर्छ र तपाईँले कुखुरा खोर पनि नयाँ बनाउनुहुन्छ भने पनि सफा गर्नुपर्छ र पुरानो पाल्नु भएको छ भने पुरानो कुखुरामा लागेका रोगहरू, पुराना ब्याक्टेरिया भाइरसहरू त्यहाँ भएका तपाईँको नयाँ कुखुराहरूमा पनि सर्न सक्छ। त्यसैले कुरा चाहिँ कुखुरा ल्याउनुभन्दा अगाडि आफ्नो खोर व्यवस्थापन गर्नुपर्छ। तपाईँले आफ्नो खोरलाई राम्रोसँग सफा गर्ने, पुरानो सुली छ, पुरानो फोहोर छ भने राम्रोसँग सफा गर्ने, पुरानो भुस फाल्ने, अनि तपाईँले त्यहाँ चुना छर्किने र किटाणु मार्नलाई भेटनरीमा कुखुराहरूलाई असर नगर्ने एउटा झोल पनि पाइन्छ। तपाईँले त्यो स्प्रेमा हालेर छर्किन सक्नुहुन्छ र चुना हालेर त्यसलाई 1 दिन सेट गरेर भुस छरेर कुखुरा हाल्नुभयो भने त्यहाँ खोरमा पहिले भएका ब्याक्टेरिया र कुनै चिजहरूले चाहिँ कुखुरालाई असर गर्दैन र कुखुराको खोर त्यस्तो सफा भएपछि नयाँ ब्याक्टेरियाहरू पनि, त्यहाँ नयाँ रोगहरू पनि आउने चान्सहरू चाहिँ कम हुन्छ। त्यसैले तपाईँले त्यसरी नै खोरलाई चाहिँ सफा सुग्घर मेन्टेन गर्नुभयो भने चाहिँ धेरै राम्रो पनि हो। र तपाईँले आफ्नो नयाँ कुखुरालाई चाहिँ खोरमा हाल्नुभन्दा अगाडि सुलसुले लागेको छ कि त्यस्तो केही लागेको छ कि हजुरलाई थाहा हुँदैन। त्यसैले बजारबाट सुलसुलेको औषधि ल्याएर एकचोटि कुखुराहरूलाई चाहिँ सुलसुलेको औषधि दिएर नै खोरमा हाल्न चाहिँ मैले भन्छु। तपाईँलाई यदि यसको बारेमा थाहा छैन भने म तल कमेन्टमा लिङ्क पनि हालिदिन्छु, जहाँ कुखुरालाई सुलसुले लागेको छ भने कसरी त्यसको समाधान गर्ने र कसरी चाहिँ कुखुरालाई चाहिँ सुलसुलेबाट हटाउने भनेर चाहिँ म त्यहाँ भिडियो छ, त्यो भिडियो तल हालिदिएको छु, त्यो हेर्नु। किनभने सुलसुले लाग्यो भने कुखुरा नबन्ने, स्वच्छ राम्रो अन्डा नदिने र कुखुराबाट फाइदा नहुने, मर्नेसम्मका कुराहरू हुन्छन्। त्यसैले त्यो भिडियो पनि हेर्नु होला। र त्यो गरिसकेपछि तपाईँले कुखुराहरूलाई खोरमा हालिसक्नु भएपछि समयमा दाना पानी दिने र पहिला त्यो कुखुरा कस्तो वातावरण आएर आएको हो, तपाईँले थुनेर मात्र पाल्नुभयो भने उसको मानसिक हेल्थमा पनि असर पर्छ। त्यसैले यदि पहिला छोडेर पालेको वातावरणबाट आएको हो भने बिस्तारै हजुर पनि छोड्दै, दिनमा एकछिन छोड्दै पाल्दै, थुन्दै छोड्दै थुन्दै गर्दै बिस्तारै बानी पार्नु सक्नुहुन्छ। तर एकैचोटि तपाईँले त्यसरी थुन्दाखेरि चाहिँ उनीहरूले नखाइदिने त्यस्तो समस्याहरू आउन सक्छ र उनीहरूलाई चाहिँ राम्रोसँग निगरानी गर्ने, के हुँदैछ कस्तो हुँदैछ, नयाँ वातावरणमा उनीहरूले राम्रोसँग खाँदैछन् कि छैनन्, राम्रोसँग अन्डा पार्दैछन् कि छैनन्, झगडा गर्दैछन् कि छैनन्, अनि तपाईँको ठुला भालेलाई छुट्टै राख्ने, अन्डा पार्नेलाई छुट्टै राख्ने, त्यसरी गर्नुभयो भने तपाईँको कुखुरा पालन चाहिँ एकदम राम्रो हुन्छ। र नियमित आफ्नो खोर सफा गर्ने, कुखुराको चेक जाँच गर्ने, ठुला माउहरूलाई छुट्टै, अन्डा पार्ने माउलाई छुट्टै राख्ने, नियमित अन्डा झिक्ने, नियमित औषधिहरूको ध्यान दिने, त्यस्ता कुराहरू तपाईँले गर्नुभयो भने तपाईँको कुखुरा पालन एकदम सफल हुन्छ। मैले पनि सुरुमा सानोबाट सुरु गरेको, अहिले एकदम राम्रो हुँदैछ। तपाईँले घरमा मात्र खाएर अलिकति पैसा भन्दा नि धेरै गर्न सक्नुहुन्छ।
लोकल कुखुरा पालनले यसले गर्दा हाम्रो लोकल कुखुराको जातको संरक्षण पनि हुन्छ र यसले गर्दा हाम्रो कृषि समाज पनि अगाडि विकास हुन्छ। त्यसैले नै यसरी नै यस्तै भिडियोहरू हजुरलाई मनपर्छ हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई केही जिज्ञासा केही छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म सबै मान्छेहरूलाई प्रतिक्रिया दिनेछु र यसरी नै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। म यस्तै भिडियो लिएर आउनेछु हजुरहरूको सामु। अझै मैले चाहिँ कसरी आधुनिक खोर सस्तोमा बनाउने भनेर एउटा भिडियो पनि लिएर आउँदैछु छिटै र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद।